बिछोडिएको घर मेरो मोबाट धेरै वर्ष भयो, भनिदेऊ कस्तो प्रकृतिको नियम, समय कहाँदेखि कहाँसम्म सर्छ हो। आमा एक्लै घरमा छोरी आउने प्रतीक्षामा कुरिराखी होलिन्, छैनन् बाबा त्यही पनि मन मनै बोलिराखी होलिन्, मलाई देखि सपनामा आँखा खोलिराखी होलिन्। साँच्चै मेरो सपनामा आई आज आमा दुई शब्द बोलिराखिन्, मन त थिएन आमा तपाईँलाई छाडि घरदेखि धेरै टाढा हुनु, यस्तै रहेछ समयको खेल पर्यो एक्लै बसिरहनु, एक्लै पनि मेरी आमा मेरो लागि तडपिराखी होलिन्, छोरी कहिले आउँछे भनी आसमा पर्खिराखी होलिन्। कस्तो अभागी म, बाबाको प्राण जाने बेला मुहारसम्म हेर्न पाइन, कस्तो अचानक लग्यो दैवले थाहा पत्तो पाइन, तर बुझाए चित्त यस्तै रहेछ भनी समयको खेल, थाहा पाए आज स्वतन्त्र शरीरको नि हुँदो रहेछ जेल, आउँछ जजलको साथी सँगै हाँस्दै गाउँदै गाउँघर बजार चारेको, आउँछ अझै पनि सबैको सम्झना तर छैन मैले माया मारेको, सानो हुँदा टुकुटुकु हातमा समय काखमा राखी, आउँछ याद बाबाले मलाई गालामा चुप्प खाएको, आउँछ याद आमाले दुःख कष्ट सही मेरो लागि मध्य रातसम्म दुःख पाएको, सपना साकार भए जस्तो लाग्थ्यो हामी सँगै एउटै ठाउँमा हुँदा, तर झस्किँदैछु अहिले म एक्लै तिमीलाई सम्झी रुँदा, तिमी धेरै पर गएको रहेछ बाबा कहिले नफर्किने गरी, तिमी आउने बाटो हेर्दा हेर्दै भन्थे म सानो हुँदा सुतिसक्यो घडी, हो त्यही बेलाबाट म टाढा भए, बाबाको छोरी र आमाको छोरा म एक्लो भए, छैन कोही साथमा दाजुभाइ तर जो भए पनि म हुँ एउटा असल छोरी आमाको, खेर जाने दिने छैन आमा जुन तिमीले दुःख गरी कमाएको, लाग्छ परिवारको मायाबाट म धेरै छिटो छुटिए, कस्तो अभागी यो निधार, कति चाँडै बनाइदियो हजुरलाई ईश्वरले अर्कै घर।